Okay, today I'm going to discuss about this de Broglie wavelength. त्यो de Broglie wavelength को जुन कुरा छ, त्यो de Broglie wavelength वास्तवमा कस्तो हो भन्दाखेरि यो म्याटरसँग एसोसिएटेड वेभ विच आर एसोसिएटेड विथ द म्याटर. यो एउटा पोइन्ट जुन छ नि एसोसिएटेड, यो एकदम याद गर्नुपर्छ हामीले. म्याटरसँग एसोसिएटेड भएर हुने वेभ हो यो, न कि यो जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्छ नि, इमिट भयो या रेडिएट हुने, त्यस्तो हुँदैन. यो म्याटरसँगै एसोसिएटेड वेभ हो de Broglie वेभ. अब हामी यहाँनिर खास गरी यसको फर्मुलाहरू हेरौँ त. जस्तो यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, जस्तो लेम्डा इज इक्वल टु एच बाई पी होइन. पी भनेको मोमेन्टम भयो, एच भनेको प्लेइङ कन्स्ट्यान्ट भइहाल्यो, त एच बाई एम इन्टु भी को फर्ममा पनि लेख्न सक्यो. त्यस्तै गरिकन यसलाई ट्वाइसम इके, इके इज द काइनेटिक इनर्जी होइन. त्यस्तै गरिकन यो इन टर्म्स अफ पोटेन्सियल डिफरेन्समा हामीले लेख्यो भने यसरी यसलाई रिप्रेजेन्ट गरिन्छ. त्यो भएको कारणले गर्दाखेरि एच बाई ट्वाइसम क्युभी यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि de Broglie वेभलेन्थलाई फर्मुलाहरू अब हामीलाई कुन फर्मुला चाहिने हो त्यो अनुसारले हामी सेलेक्ट गर्छौँ. त्यसको केही क्वेसन्सहरू हेरौँ. द्याट इज भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू छ यसमा केही है त. जस्तो यसमा एउटा क्वेसन मैले यहाँ 1 नम्बरमा राखेँ. द रेसियो अफ द de Broglie वेभलेन्थ अफ, मानौँ ल इलेक्ट्रोन छ एउटा यहाँ एन्ड अर्को दियो प्रोटोन दियो. ल कम्पेरिजन यो रेसियो सोधिरहेको छ हामीलाई. इलेक्ट्रोन एन्ड प्रोटोन ह्याभिङ सेम मोमेन्टम, मोमेन्टम सेम छ, मोमेन्टम कन्स्ट्यान्ट छ, अनि त्यसको de Broglie वेभलेन्थ के हुन्छ होला हेर्नु त. अब अभियसली के छ, मोमेन्टम कन्स्ट्यान्ट भनेर दिएको छ. त मोमेन्टम कन्स्ट्यान्ट हुने बित्तिकै के हुन्छ, प्लेइङ कन्स्ट्यान्ट आफैमा कन्स्ट्यान्ट छ. दुइटै कन्स्ट्यान्ट भयो भने त्यसको वेभलेन्थको रेसियोको कुरा आयो भने के हुन्छ त, त्यो अभियसली 1:1 एन्सर हुन्छ. केही गर्नै पर्दैन यसमा. यसमा हामीलाई अरू पनि कम्पेरिजन दिन सक्छ. जस्तो इलेक्ट्रोन अल्फा पार्टिकल होइन, त्यसरी दियो भने पनि हामी सेम मोमेन्टम छ, कन्स्ट्यान्ट रेसियो, सकिहाल्यो होइन. अरू कुनै क्यालकुलेसनतिर गएर टाइम वेस्ट गर्नु हुँदैन यसमा. यो एउटा पोइन्ट थियो. अब त्यस पछाडि अर्को एउटा पोइन्ट हेरौँ त. हामी सेम मोमेन्टम नभनेर हामीलाई के गरिदिन्छ भन्दाखेरि सेम भेलोसिटी भनेर दियो. ठिक छ, सेम. अब यो सेम भेलोसिटीले भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यो हेर्नु पर्यो. त सेम भेलोसिटी दियो भने यो इक्वेसन हेर्दाखेरि के छ त, यो त कन्स्ट्यान्ट छ. सेम भेलोसिटी भनेको कन्स्ट्यान्ट भेलोसिटी, त यहाँ चाहिँ आफैमा कन्स्ट्यान्ट. त वेभलेन्थ र यो मासको के रहेछ, इन्भर्स रिलेसन. त यो लेम्डा 1/m माससँग इन्भर्सली प्रोपोर्सनल हुने रहेछ. त अब हामीलाई अब यहाँनिर के गरिरहेको छ भन्दाखेरि माससँग इन्भर्स रिलेसन छ. त अब हामीले यसको रेसियो निकाल्नु पर्यो. र इलेक्ट्रोन र प्रोटोन यही क्वेसन मानौँ न. त अब के भने भयो, लेम्डा इलेक्ट्रोन बाई प्रोटोन इन्भर्स छ भनेपछि हामी के गर्छौँ, प्रोटोन छ भने यहाँनिर के गर्नु पर्यो भन्दाखेरि मास अफ प्रोटोन बाई मास अफ इलेक्ट्रोन. अब हामीलाई के थाहा छ भन्दाखेरि मास अफ इलेक्ट्रोन होइन, मास अफ प्रोटोन इज 1836 टाइम एप्रोक्स. मास अफ इलेक्ट्रोन त कति हुने भयो, यहाँ मास अफ इलेक्ट्रोन यो गइहाल्यो. त यो 1836:1 इज द करेक्ट एन्सर. यसरी हामी फटाफट एन्सर गर्न सक्छौँ. जस्तो यो अब भेलोसिटी पनि नभनेर अब हामीलाई हेरौँ है त. यहाँ भेलोसिटी नभनेर ह्याभिङ सेम काइनेटिक इनर्जी भन्यो भने के हुन्छ त, काइनेटिक इनर्जी. अब काइनेटिक इनर्जी भयो भने के यही रिलेसन हुन्छ त, हुँदैन. यो काइनेटिक इनर्जी पो कन्स्ट्यान्ट छ त. एच आफैमा कन्स्ट्यान्ट छ, 2 आफैमा कन्स्ट्यान्ट हो, त रेसियो गर्दा काटिहाल्छ. त यहाँ के हुने भयो, लेम्डा र यम. तर यहाँ अहिले के छ त भन्दाखेरि रुट अन्डर यम छ होइन. रुट अन्डर यम भयो, इन्भर्समै छ. त यहाँ के हुने रहेछ भन्दाखेरि यहाँ पनि रुट अन्डर, यहाँ पनि रुट अन्डर लाग्ने भयो. त यसको एन्सर अभियसली के हुने भयो भन्दाखेरि सबैमा रुट गरौँ. त यो कति हुने भयो भन्दाखेरि रुट, त 1 को रुट त के हुन्छ, त्यही नै भइहाल्छ होइन. यसरी एन्सर चेन्ज हुन्छ. ठिक छ. त हामीलाई केसँग के दिइरहेको छ त्यो अनुसारको के हुन्छ, योसँग त्यसको रिलेसन खोज्ने हो. अनि त्यस पछाडि हामी एन्सर गर्न सक्छौँ इजिली. अब एउटा लास्टमा अलिकति लियौँ हामी. यदि यो कन्स्ट्यान्ट दियो भने पोटेन्सियल ह्याभिङ सेम पोटेन्सियल डिफरेन्स अथवा पोटेन्सियल डिफरेन्सको भेरिएसनमा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट इन्फर्मेसन चाहिएको छ. त्यहाँबाट क्वेसन्सहरू सोध्ने गर्छ. त यसको अलिकति एउटा लास्ट केस हेरौँ है हामी. यसलाई अलिकति डिटेलमा जान्छु मैले.
यसलाई म मेटिदिन्छु अहिले। त्यसको एउटा अलिकति डिटेलमा कुरा गरौँ। जस्तो हो यो पोटेन्सियल डिफरेन्स दिएको बेलामा हाम्रो एउटा रिलेसन कस्तो आउँछ भन्दाखेरि इलेक्ट्रोन छ भने इलेक्ट्रोन, त्यस्तै गरिकन हामी मानौँ प्रोटोन हैन, त्यस्तै हामी मानौँ ड्युटेरियम, त्यस्तै अल्फा पार्टिकल। यो चारवटालाई मैले कम्पेरिजन गर्नु पर्यो भने अब इन टर्म्स अफ पोटेन्सियल डिफरेन्समा यिनीहरूको भ्यालु सर्टकटमा लेख्छु म। एन्ड देन रेसियो अथवा कुनै भ्यालु कम्पेरिजनहरू जे सोधे पनि त्यस पछाडि हामी त्यो एउटा रिलेसन पाउने बित्तिकै वी क्यान इजिली एन्सर द क्वेसन्स है त। अब यसमा हेरौँ त एउटा कस्तो हुन्छ भन्दाखेरि यदि इलेक्ट्रोनको कुरा गर्यो भने के हुन्छ भन्दाखेरि वेभलेन्थ फर इलेक्ट्रोन इज इक्वल टु कति हुन्छ भन्दाखेरि यस्तो है, यो रिलेसन आउँछ एङ्स्ट्रममा। ल यो चाहिँ खास गरी के हुन्छ भन्दाखेरि सबै भ्यालु राखेर यो क्यालकुलेट गरिसक्दाखेरि यो आएको हो। यसलाई हामी डाइरेक्टली याद गर्ने प्रयास गर्छौँ। जस्तो इलेक्ट्रोनको लागि हामी के गर्छौँ, यहाँ यो 1227 भन्छ नि हैन, 1227 कप गर्ने हुन्छ नि हैन, यो 1227 रुट अन्डर भी, यसको भ्यालु त थाहा छैन हामीलाई एङ्स्ट्रममा। त्यस्तै प्रोटोनको चाहियो भने कति हुन्छ होला भ्यालु त भन्दाखेरि लेम्डा फर प्रोटोन इज इक्वल टु, अब के हुन्छ त यो मास त प्रोटोनको राखेर गर्नुपर्ने हो, त्यो क्यालकुलेसन गर्दाखेरि यो 0.286 अपन यो भी एङ्स्ट्रममा यसरी आउँदो रहेछ है त। 286 याद गर्न सजिलो छ, सबै इभन नम्बर छ। 286 हैन, 8 र 6 को डिफरेन्स 2 हुन्छ, यसरी पनि याद गरे भइहाल्यो हैन। इभन नम्बर चाहियो हामीलाई 1 to 10, 10 एक्सक्लुड अनि त्यो इन्क्लुड भएन, अनि 8 6 अनि त्यस पछाडि डिफरेन्स गर्दा 2, कसको लागि प्रोटोनको लागि। एउटा याद गर्ने प्रयास गरौँ। अब यसको लागि कति हुन्छ होला, यसको भन्दा अब यहाँ के भइरहेछ भन्दाखेरि यो मास इन्क्रिज भइरहेको छ है त। यहाँ अब जेनरली मास इन्क्रिज भयो भने यो लेम्डा के छ त डिक्रिजको रिलेसन छ हैन। त यहाँ यतापट्टि जाँदा हाम्रो मास इन्क्रिज भइरहेको छ, वेभलेन्थ के हुन्छ घट्दै आउनुपर्छ भनेपछि अब हामीसँग यहाँनिर लेम्डा यो ड्युटेरियमको लागि 1s2 को लागि लेम्डा कति हुँदो भन्दाखेरि यहाँ 2 आएको छ भनेपछि यसलाई सिम्पली हामी के गर्छौँ 0.202, सजिलो छ यो पनि याद गर्नलाई, एङ्स्ट्रममा। ठिक छ। अब लास्टमा अल्फा पार्टिकल। अब अल्फा पार्टिकलको लागि हामी यो याद गर्न झनै सजिलो छ। वेभलेन्थ फर अल्फा पार्टिकलको लागि हामी के गर्छौँ भन्दाखेरि 0. अपन एङ्स्ट्रम। ल यो रिलेसन हामीलाई याद गर्न पनि सजिलो छ र यो यदि याद भइसकेपछि त यसबाट आउने प्रब्लमहरू हामी लट्स अफ प्रब्लमहरू एकदमै कम समयमा क्वेसन्स हेर्ने बित्तिकै एन्सर गर्न सक्ने हुन्छौँ। जस्तो के हुन्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ के गरेको हुन्छ भन्दाखेरि फाइन्ड द वेभलेन्थ अफ इलेक्ट्रोन, भेरियस क्वेसन सल्भ हुन्छ यहाँनिर। फाइन्ड द वेभलेन्थ अफ इलेक्ट्रोन ह्याभिङ पोटेन्सियल डिफरेन्स 1 भोल्ट हैन। अब पोटेन्सियल डिफरेन्स 1 दियो भने डाइरेक्ट एन्सर भएन हैन, त्यसरी त्यो टाइपको गर्न सकिन्छ। अथवा 10 भोल्ट दिन्छ या 100 भोल्ट दिएको हुन्छ हामीलाई, त्यो भयो भने यो भ्यालु हामीलाई थाहा हुने बित्तिकै के हुन्छ त एन्सर आइहाल्छ। ठिक छ। त यसमा यो डी ब्रोग्ली वेभलेन्थमा यी कुराहरू, यो लास्टको कुरा पनि एकदम इम्पोर्टेन्ट छ हैन। मैले अघि भन्दै थिएँ नि मास के भइरहेछ इन्क्रिज भइरहेको छ यतापट्टि जाँदा, त वेभलेन्थ के भइरहेछ डिक्रिज भएको छ कि छैन, यसको भन्दा यसको कम्ती छ हैन, यो भन्दा यो कम छ, यो भन्दा यो कम छ हैन। त्यो रिलेसन त हामीले यहाँबाट पनि देखेकै हो है। त यो कुराहरूलाई एकचोटि राम्रोसँग हेरौँ। यसबाट हामीलाई डी ब्रोग्ली वेभलेन्थमा आउन सक्ने अरू जुन क्वेसन्सहरू छ मलाई लाग्छ हामी गर्न सक्छौँ। अहिले यति नै त।